नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अनलाइन ट्रेन युट्युब च्यानल। पक्राउ गरिएको छ एक हिसाबले, अहिले आउँछु होला पक्राउ। नेपाली युट्युब प्रयोगकर्ताहरूबीच चर्चित रहेका व्यक्ति पुण्य गौतमलाई यति बेला प्रहरीले पक्राउ गरेको छ। भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवाणेलाई कालो झण्डा देखाउँछु भन्दै युट्युबमा प्रचार गरेको भन्दै पुण्य गौतमलाई प्रहरीले पक्राउ गरेको छ। व्यापक विरोध होस्, कालो बेलुन उडोस्। यो कालो पानी रिपुले क्लिपिया गुरा जस्तो छस्कोले। नेपाली सेनाको निमन्त्रणामा नेपाल आउन लागेका नरवाणेलाई कालो झण्डा देखाउने धम्की दिएका गौतमलाई बौद्ध क्षेत्रबाट नियन्त्रणमा लिएको छ। भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवाणेको नेपाल भ्रमणलाई लक्षित गर्दै सुरक्षा व्यवस्था कडा पारिरहेका बेला युट्युबमा भिडियो बनाएर प्रचार गरेकाले उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। नरवाणे 3 दिनसम्म नेपालमा रहँदा नेपाली सेनाको मानार्थ सेनाध्यक्षको पदवी ग्रहण गर्नेछन्। उनलाई राष्ट्रपति विद्यादेवी भण्डारीले मानार्थ सेनाध्यक्षबाट सम्मान गर्नेछिन्। नरवाणेले भने बुधबारबाट हुने आफ्नो नेपाल भ्रमणले दुई देशको सेनाबीचको सम्बन्ध थप बलियो हुने विश्वास व्यक्त गरेका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार उनले प्रधानमन्त्री केपी ओलीसँग भेट गर्न पाउन लाग्दा निकै खुसी लागेको प्रतिक्रिया दिएका छन्। नरवाणेको नेपाल भ्रमणलाई लक्षित गर्दै सुरक्षा तैनाथी बढाइएको छ। नेपाल र भारतका सेना प्रमुखबीच मानार्थ महारथीको सम्मान गर्ने परम्परा सन् 1950 सुरु भएको हो। साथीहरू, तपाईँहरू यस विषयमा के भन्नुहुन्छ? आफ्नो धारणाहरू कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। साथै यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला, र यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। धन्यवाद।